Today it's day 2. Kathmandu. कस्तो लागिरहेछ त विथ भ्यू चाहिँ ब्रेकफास्ट सुरु गरौँ Good morning, Kathmandu. Today is day 2. Welcome to my another vlog. आज चाहिँ हाम्रो वर्कसपको डे 2 हो। आज चाहिँ हामी चाहिँ विश्वास र म उता जाँदैछौँ। हेलो हेलो विश्वास। हेलो गुड मर्निङ। गुड मर्निङ गुड मर्निङ। के कस्तो भइरहेछ त नि काठमाडौँको साइड? राम्रो भइरहेछ, रमाइलो भइरहेछ दाइ। दुई दिनको बडी बिल्डिङ वर्कसप क्लास आज होइन लास्ट डे रमाइलो भयो। आज पनि त्यस्तो रमाइलो हुन्छ होला। आज राम्रो राम्रो कुरोहरू आउने हुन्छ होइन हाम्रो सेवामा। सेकेन्ड सिफ्ट हिजो जस्तै हुन्छ आजदेखि पनि हामीलाई। यस लेट्स सी गाइस, अब के हुन्छ के कस्तो हुन्छ सबै देखाउनेवाला छु। लास्टसम्म हेरिदिनु होला स्किप नगरिकन। ल मनपर्छ भने क्लिक लाइक कमेन्ट सेयर सब्सक्राइब टु माई च्यानल। अहिले चाहिँ हामी दरबार मल जाँदैछौँ। त्यहाँ सम ब्रेकफास्ट खान्छु अनि हाम्रो क्लास एटेन्ड हुनेवाला छौँ हामी। लगाएर दाजुभाइ ब्रेकफास्ट खाइन्छ, क्लासमा जाने आज त है त। अब पहिल्यै हाम्रो यहाँ परराष्ट्र मन्त्रालय त्यो थियो अनि त पुरै लाइन हुन्छ नि त। अहिले चाहिँ एकदमै सफा सुगर छ हाम्रो काठमाडौँ काठमाडौँ। पहिलाभन्दा धेरै धेरै राम्रो सफा अनि आनन्द भइरहेको छ त्यो हिँड्नलाई पनि होइन। काठमाडौँ कस्तो लागिरहेछ त तिमीलाई? दामी लास्टै राम्रो। यो मान्छे हिँड्नलाई चाहिँ अहिले राम्रो छ। राजधानी जस्तो चाहिँ बल्ल अब हामी दरबार मल गएर भेट्नेवाला छौँ। दरबार मल माथि टपमा जानेवाला छौँ हामी। दरबार मलको लिफ्टमा चढिसक्यौँ। टलाएर अब नारायणहिटीको भ्यू हेर्दै हिमालयन चालबाट मिठो भोजन ब्रेकफास्ट सर्नेछौँ दाजुभाइ। दिस वान हिमालयन जाभा। गेस हाम्रो कफी। घाम लाग्छ है। चिसाउर नारायणहिटी दरबार सङ्ग्रहालय फ्रम द हिमालयन जाभा, टप अफ द भ्यू। दरबार मलबाटै हामी चाहिँ यो जय विथ भ्यू। हामी चाहिँ ब्रेकफास्ट खानलाई विश्वासले मेन्यु हेर्दैछ। एकछिनमा अब खानेवाला छ विथ दिस भ्यू होइन। अब नारायणहिटी दरबार कस्तो लागिरहेछ भने गाइस दामी सफा टलाएर अब ब्रेकफास्ट सुरु। ज्याम टक्क ब्याकग्राउन्डमा दरबार। कभी होता है दातो
हामी चाहिँ दरबार मालबाट निस्किसक्यौँ ब्रेकफास्ट खाएर अब क्लास जानुपर्ने हुन्छ धेरै हातहरू बसिसकेको छ ल अब इन्ड्राइभ आएर आउँदैछ ड्राइभ गरेर जाने हो हामी हाम्रो इन्ड्राइभ आउँदैछ आज लास्ट डे होइन के कस्तो हुन्छ देखाउनुलाई छु पक्कै पनि मन पराउनुहुन्छ ठुला आशा छ होइन गाइस के कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला धेरै माया पाएर हुन्छ आशाका साथ हामी अब जानेवाला छौँ क्लिकले इन ड्राइभर we are here अहिले we are Ross Fitness अनि क्लबमा आइपुगेका छौँ एकैछिनमा क्लास सुरु हुन लागेको छ हाम्रो क्लास चाहिँ यता हो हेलो मर्निङ दिस वान आवर bodybuilding of South हाम्रो मेन एजेन्ट चाहिँ यही हो गाइज होइन हिजो र आज पढेको सबैलाई नमस्ते है अनि हाम्रो टिम एमआइएफसी जुन हाम्रो टिमले जुन अर्गनाइज गरेर मलाई इन्भाइट गरेर आफ्नो केही कुराहरू सेयर गर्न दिनुभएकोमा हाम्रो सुख छ अनि सबै टिम भाइहरू है सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु अनि अब यो हाम्रो वर्कसपमा चाहिँ स्पेसली हाम्रो 2 डेजको छ हिजो र आज होइन हिजो र आजमा हिजो सबैजनाले सायद हाम्रो कोचिङहरू हाम्रो सैनिक सर हुन्छ अनि त्यसपछि हाम्रो जज हाम्रो फर्स्ट कसिङ पार्क होइन सुटरदाई हुन्छ त्यसपछि अर्को निर्मल नाम हुन्छ होइन उहाँले चाहिँ तपाईँलाई जजिङको विषयमा र अनि अरू कोचिङको विषयमा धेरै कुराहरू चाहिँ सेयर गर्नुभयो होला होइन आज जुन छ यो बडी एक्सर्साइज बडी प्रिपरेसन विक होइन त्यसपछि बडी प्रोग्राम बडी डिमान्डेड प्रोजेक्टको बारेमा म थोरै जानकारी जान्छु अहिले अनि कस्तो मजा खाएको छ हेर्नु अब सुन्नु सर हाम्रो एउटा मान्छेहरू भन्दै हो उहाँको ठिक छ ठिक भयो सबैको फर्म धेरै मान्छेहरू यति भयो भने त म आफै बोलेको म सुन्नु कसरी बोल्नु म आफै म कसो राम्रो हात धेरै गर्न नगर्ने अलिकति तल तल गर्दाखेरि ब्याकिङ गर्दाखेरि ब्याकिङ छ धेरै गर्दाखेरि ब्याकिङ छ तल गर्दाखेरि ठिक छ ल फ्रम द माइसेल्फ फ्ल्याक्स Oh, nice. लन्च ब्रेक भइसकेको छ हेलो हेलो ल यता के हुँदैछ अब लन्च ब्रेक भात खाने हो भात खाने हो मान्छेले गर्दा कि सब्जेक्ट हामी चाहिँ यसरी खाइरहेछौँ अर्को त छ 3 वर्ष 5 वर्षसम्म हामीले कन्टिन्यू युज गर्दाखेरि त्यसले हामीलाई असर गर्छ कि गर्दैन अनि त्यसमा फेरि त्यसको लागि चाहिँ यदि असर गर्दैन गर्छ भने हामीले त्यस Good to see you all. धेरै पछि फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास सबैजना हेलो होपफुली सबैजना राम्रै गर्नुहुन्छ है सो आज करेक्टिभ एक्सर्साइजको बारेमा दिस इज मोर अबाउट कोर्स भन्दा पनि हो चाहिँ बुझाउनुपर्छ है सो इफ यु फाइन्ड भ्याल्यु इन इट इफ यु थिङ्क कि यो इम्पोर्टेन्ट छ मेरो प्रोफेसनमा मलाई हेल्प गर्छ आई क्यान गेट अ भ्याल्यु आउट अफ इट भनेदेखि चाहिँ यु क्यान गेट इनरोल्ड फर द कोर्स है सो स्टार्टिङ गर्दाखेरि कतिजना कहिले फिनिस सोल्डर फ्लेक्सन गर्नलाई नट ओन्ली बाइसेप्समा 3-4 क्लासेस रेगुलराइज 3-4 मसल छ यो सँगै एन्टिरियर पनि समाप्त गर्नु
पछाडिपट्टिको अर्को मसलले काम गर्छ सो देयर आर अदर मसल्स एज वेल जसले चाहिँ त्यो मुभमेन्टलाई पोसिबल बनाउँछ सो जुन एसोसिएटेड मसल हुन्छ जसले चाहिँ त्यो मुभमेन्टलाई पोसिबल बनाउँछ त्यो मसलहरू भनेको चाहिँ नि सेलेक्टमा मसल सेलेक्टमा काम गर्ने मसलहरू ओके माथि लिएर गर्दाखेरि चाहिँ यो जहिले पनि स्क्यापुलर लाइनमा मसल तपाईँ लाइक सो के भयो कारणले गर्दाखेरि ओभर ह्यान्ड एथलिट्सहरूको लागि है त्यसमा पनि यो चाहिँ नि सोल्डरको चाहिँ रेन्ज खोल्नको लागि पनि धेरै हेरेको छ ओके यो अपता अब सेन्स यही पोजिसनमा छ यहाँबाट इफ यु टर्न अराउन्ड साइडमा सो डाउन ठाउँ भेटिन्छ त्यो बेलामा अलिकति प्रेसर पोइन्ट ठाउँहरू भेटिन्छ तल लो ट्र्यापमा सिराटिसमा स्क्यापुलर स्टेबलाइजर गर्छ यसमा त्यही सिलसिलामा हामी यो कार्यशालापछि इभेन्ट सबै इभेन्ट्सहरू फाइनेन्सियल रमाइलो भएको थियो है थ्याङ्क यू सो मच एभ्रिवान ग्रुप अफ पिक्चर लिनु हामी प्रकाश सही तिमीले यहाँ आउनु पऱ्यो इक्जाम्पलहरूको प्रेजेन्सले मात्र पनि हामीले गरेको काममा क्रिएटिभिटी एड गर्छ भ्याल्यु एड गर्छ इभन सर्टिफिकेट जहाँ उहाँको साइन छ त्यसले एउटा भ्याल्यु एड गर्छ थ्याङ्क यू भेरी मच फर बिङ विथ अस विजय सर Learn today. दामी दामी नाइस फाइनली सक्यो फाइनली हाम्रो क्लास पनि भ्याइयो अब हामी निस्किएको होइन कस्तो भयो 2 दिने क्लास राम्रो हो त मजा आयो आज हिजोभन्दा आज लास्टै रमाइलो भयो सेकेन्ड दिनको लास्टै रमाइलो लाग्यो क्लास फेरि याद आयो पहिला क्लासमा झुलेको जे जस्तै भए पनि अब हाम्रो क्लास एकदमै रमाइलो भयो 2 दिने क्लास अब चाहिँ हामी निस्किसकेको कता हुन्छ लेट्स सी दैट त्यही भेट्नेवाला छौँ फाइनली आवर डिनर इज गार्लिक बटर करी चिकन खाना यता थप्पी थप्पी बजाउनु पर्छ है मजाले सही हामी चाहिँ नर्थ फिल्ड क्याफे होइन टलाएर ल चेयर्स हाने हाने रह्यो ल हाम्रो डिनर चाहिँ यहाँ थियो द नर्थ फिल्ड क्याफेमा चामलको बोराको रहेछ दामी बनाइन्छ डिनर खाएर अब हामी निस्किएको एकैछिन घुमिन्छ होला विश्वास छैन कस्तो भयो ठिकै भनौँ त खासै त्यस्तो खाना धेरै लाग्यो थगाउन मागेको थियो महँगो भात 700 या 800 रे 800 रुपियाँको भात यति लाग्यो थपेर भात खुवाउनु हामी हेरे ल हेर्छु तर मिठो त मिठाई थियो 2टा पार्ट भयो होला हाम्रो ब्लग यसपालि हिजोको आजको हाम्रो वर्कसप पनि सकिसक्यो अनि त्यहाँबाट फर्कियौँ हामी डुलियौँ एकछिन डिनर गरियौँ अब चाहिँ मिठो सुत्नु पर्छ दाजुभाइ यति नै थियो फेरि अब भोलि भेट्छु भन्दै आजको ब्लग यही इन गर्छु गाइस सी यू बाइ बाइ